नयाँ स्टिकर ट्याङ्कमा होइन एन्ड राइट सेफ राइट हार्ड ल ल ल अनि ट्याङ्कीमा चाहिँ अलिकति धेरै स्क्र्याचहरू लाग्दो रहेछ होइन अनि कलर पनि फिरिदो रहेछ MC25 को सो स्टिकर हाल्नुभयो भने चाहिँ राम्रो देखिन्छ होइन अनि त्यसपछि नयाँ पनि अनि स्क्र्याच पनि त्यस्तो लाग्दैन अरू ट्याङ्क गार्ड स्टिकर हुन्छ नि त्यो युज गर्दा पनि हुन्छ अनि मेरो बाइकल साइकको मिनिङवाला भिडियो पनि अहिले युट्युबमा आइसक्यो सो यु क्यान गो एन्ड चेक इट आउट माथि आई बटनमा सो व्हाट्स अप एभ्रीबडी दिस इज अ बाइकल साइक अगेन बाइक विथ एनदर भिडियो होइन बोक्दै त यही हो नाग पोखरी हो तोर्बे सो सासोत आइसक्यो एन्ड सासोत म एन्ड निसोत अहिले बाइकको टेस्ट राइडमा जाँदैछु एन्ड धेरै महिनापछि टेस्ट राइड गर्न जाँदैछु होइन एन्ड यस इट इज एसियन बिस्ट 250 यो बाइकको बारेमा चाहिँ अहिले अब बाइक चलाउँदै कुरा गरौँला होइन एसियन बिस्ट 250 चलाउँदै यही साइडमा छ जस्तो लाग्यो एसियन बिस्टको सोरुम चाहिँ नागपोखरीमा थियो अहिले चाहिँ चेन्ज भएर महेन्द्रको अपोजिटमा छ अरे महेन्द्रको सोरुमको अपोजिट अब त्यति जानु पर्यो जानु त परिहाल्यो यो बाटो कहाँ निस्किन्छ बाटो त छ नि ए अघि नि थाहा भएको अघि नआउनु हुन्थ्यो नि अरे त्यो बाटो It's leading me home. It's leading me home. It's coming down. Raining on me. Raining on me. It's coming down. Raining on me. सुधो पो रहेछ एसियन बिस्टको सोरुम त भित्र रहेछ नि A few moments later.
एसियन बिस्ट 250cc होइन। एन्ड नेपालमा जति पनि डट बाइकमा 250 सिरिज छ नि होइन, त्यो सिरिजमा चाहिँ सबभन्दा सस्तो बाइक बिएसपी चाहिँ 22.5 अनि टर्क चाहिँ 19। अनि यो चाहिँ अब डिफ्रेन्ट भेरिएन्टमा आउँछ कि होइन, एउटा मोटाडमा, एउटा सेमी डटमा एन्ड डटमा। ब्लू कलर चाहिँ डटमा होइन, एन्ड अघि मैले चलाएको रेड कलर चाहिँ सेमी डटमा थियो है। यस बाइक एकदमै राम्रो छ होइन, एन्ड पिकअप पनि एकदमै स्मुथ, पावर डेलिभरी पनि एकदमै स्मुथ छ कि यसको। अनि यो बाइक चाहिँ स्पेसल्ली राम्रो हुनुको रिजन चाहिँ यसको ग्राफिक्स होइन, अनि ग्राफिक्स, पावर डेलिभरी एन्ड टायर पनि एकदमै राम्रो टायरमा छ है। टायरको ग्रिप पनि एकदमै राम्रो छ। एन्ड दिस इज एसियन बिस्ट 250S। सो हजुरहरूलाई पहिला पनि थाहा थियो होला होइन, यो एसियन बिस्ट चाहिँ पहिला पनि आइसकेको थियो, तर त्यो चाहिँ अलिकति अर्कै लुक्समा थियो क्या। एन्ड अहिले चाहिँ यो एसियन बिस्ट 250 लन्च हुँदाखेरि चाहिँ जो सोचेको भन्दा एकदमै राम्रो भएर आएको छ नि यो बाइक। अनि यसमा हामीले पाउन सक्छौँ यो मोबाइल राख्ने, एन्ड त्यसपछि मोबाइल चार्जर पनि छ यसमा होइन। एन्ड यु क्यान सी एक्सिलेटरको तार पनि मजाले हेर्न मिल्छ है। यसको एट्र्याक्टिभ्स ग्राफिक्सले गर्दा चाहिँ धेरै जस्तो कस्टमर्स एन्ड यङ्स्टरहरूले मन पराइराख्नु भएको छ कि यो बाइक है। यसको पर्फेक्ट सिट, एन्ड यसको सिटमा चाहिँ लाइक अब अरू बाइकमा पनि त्यस्तै होइन, यो बाइकमा चाहिँ दुईजना चढ्दाखेरि अलिक त्यस्तो राम्रो देखिँदैन, एन्ड लङ ट्राभल गर्दाखेरि पनि डबललाई अलिक त्यस्तो राम्रो हुँदैन होइन। एन्ड ब्रेकिङ पनि एकदमै राम्रो छ, एन्ड यो पनि एडजस्टेबल छ, लडे पनि यो भाँचिँदैन होइन। सो माइलेज चाहिँ कम्पनीले भनेको अनुसार 30 देखि 35 किलोमिटर पर लिटर छ होइन। 19 मिटर टर्क 7000 RPM, अनि त्यसपछि बिएसपी चाहिँ 22.5 बिएचपी। सिट हाइट पनि अब तिनटैको फरक पर्छ कि, यसो चाहिँ 920 मिलिमिटर होइन, अनि ग्राउन्ड क्लियरेन्स चाहिँ 310 मिलिमिटर टाइप, एन्ड चेन एडजस्टर पनि छ होइन। एन्ड ब्रेकिङ चाहिँ एकदमै राम्रो लाग्यो मलाई, चेन राम्रो छ, एन्ड जस पहिलाको भन्दा एकदमै राम्रो भएर आएको छ होइन। अनि साइड लाइट पनि अर्कै छ, नम्बर प्लेट भइहाल्यो, यो रेड कलर त्यो, अनि अर्कोमा छ। एन्ड यसमा चाहिँ डिबी किलर हालेको छैन, अर्कोमा चाहिँ डिबी किलर नहाल्दा चाहिँ एकदमै लाउड साउन्ड आउँदो रहेछ। एन्ड मैले मेरो पहिलाको भिडियो जस्तो पनि होइन, यहाँ पनि यसलाई पनि अइल ग्रिजिङ गऱ्यो भने चाहिँ अलिकति यसको एज पनि अलिक बढ्न जान्छ होइन। इन्जिन पनि राम्रो छ, एन्ड सक पनि एडजस्टेबल लाइक अरू क्रस फायर, क्रस एक्स अरू जस्तो होइन। अनि यो बाइक चाहिँ 5 गियर्स मात्रै हो, 6 गियरमा आउनुपर्ने तर आएन होइन। त्यही एउटा कुरा ल्याक भइरहेको छ। एन्ड अलमोस्ट जेस हुन्छ नि, मेरो हाइटलाई चाहिँ अलिक सुटेबल छैन, तर 5.5 भन्दा माथिकोलाई चाहिँ यो चाहिँ एकदमै दामी बाइक हुनेवाला छ क्या, किनभने यसको प्राइस एकदमै लो होइन। एन्ड मेन कुरा नै प्राइस हो है, अब प्राइस राम्रो भएपछि अरूलाई अब सबैले राम्रो हुन्छ होइन। अनि यसको ट्याङ्क चाहिँ 7.5 लिटर, तर यसलाई चाहिँ 10 लिटरसम्म हाल्न मिल्छ हो कि ट्याङ्की बढाउनु मिल्छ भन्दै हुनुहुन्थ्यो है। यो स्टिकर चाहिँ निकाल्न मिल्छ है। जोस् सबै राम्रो छ है, मलाई चाहिँ बाइक मन पऱ्यो। एकछिन त यसको प्राइस सुन्दाखेरि चाहिँ म त एकछिन बाइक बेचेर यो लिम्की हाउस लगाइरहेको, तर हाइटले गर्दा पनि मिल्दैन है। हाइट डज नट म्याटर, बट अल्सो डट टायर भन्दा चाहिँ मोटा टायर एकदमै सानो छ कि, मोटा टायरमा चाहिँ 5.4 जतिको हाइट भएको मान्छेले पनि भ्याउनुहुन्छ होइन। सो गाइज इफ यु लाइक द बाइक देन प्लिज कन्ट्याक्ट एसियन बिस्ट है। अरू त्यस्तै हो, सक राम्रो छ, एक्सिलेटर, पावर डेलिभरी, हाई बिम, लो बिम, अरू सबै त्यस्तै हो है। त्यही हो, अब चाहिँ लेट्स गो। एन्ड मेरो चढ्ने स्टाइल थाहा नै होला होइन। एन्ड हामीसँग चाहिँ बाइकको वैशिष्ट्य पनि हुनुहुन्छ होइन।
एउटा व्हिली पनि गयो। जाँदैछु यसमा चाहिँ डिबी किलर छैन कि होइन, त्यही भएर एकदमै लाउड साउन्ड आइरहेको छ होइन। बाइकर वशिष्ठ होइन म चाहिँ, अनि अहिले गएर उसलाई पनि सोध्छु, उसले हिजो एक दिनको लागि बाइक लिएर गएको थियो होइन, त्यही भएर एक्जस्ट चाहिँ मन पऱ्यो यार, एक्जस्ट चाहिँ मन पऱ्यो क्या। सो गाइस अहिले हामीसँग हुनुहुन्छ बाइकर वशिष्ठ होइन, धेरैजनाले चिन्नु भएकै होला है। एन्ड उसले चाहिँ 3-4 दिन भयो यो बाइक टेस्ट राइड गरेको, अनि त्यही भएर अब यसको अझै रिभ्यू जानलाई चाहिँ उसलाई नै सोधौ होइन। सो तिमीले यो बाइक चलाउनु चाहिँ कस्तो फिल आयो? म चाहिँ डट बाइक क्याटेगोरीमा चाहिँ हल्का नयाँ नै हो होइन। मैले चाहिँ अब टेक्निकबाट म काम गर्ने कम्पनीबाट चाहिँ बाइक हामीले पहिला सुरुमा चाहिँ टेस्टिङ फेजमा हामीले बाइक चाहिँ गरेर अब टेस्ट गर्न लागेको छौँ। मैले फर्स्ट टाइम बाइकमा बसेर चलाउँदाखेरि चाहिँ प्लस फोन चलाउँदा रमाइलो भयो। त्यो सामपछि बाटोतिर चलाएँ होइन, हल्का अफरोतिर पनि गएँ हल्का। फिचर्स पनि बाइकमा नयाँ नयाँ छ, लाइक यो के अरे यो मोबाइल गार्ड पनि अब सबै बाइकमा त हाल्दैन होला होइन, मेटलको रहेछ। गियरहरू पनि अलि राम्रो राम्रो हालेको छ जस्तो छ, तर अब टेस्टिङ फेजमा छ बाइक। मैले पनि लिएर गएर अब चलाउँछु होइन। अब चलाएपछि कस्तो रिभ्यू हुन्छ चाहिँ हाम्रो अब टेक्निकको वेबसाइटमा आइहाल्छ रिभ्यू। त्यसपछि अब उसको ब्लग पनि तपाईँहरूले देखिहाल्नुहुन्छ फर्स्ट इम्प्रेसन। यो बाइकको लागि चाहिँ आउनु एकचोटि होइन, बाइक पहिलाको एक्सपिरियन्स भन्दा अहिले त्यही लुक्सै लाग्दैछ कि लुक्सको लागि नै पैसा हाल्नु जस्तो छ कि। त्यही भएर हामीले अब टेस्टिङ फेजमा छ बाइक, अलि राम्ररी चलाएपछि अब कस्तो हुन्छ लाइक अफरोडतिर अनुरोतिर अब यत्तिकै हिँड्नु थाहा हुँदैन नि त बाइक एकचोटि साइड गर्दैन, त्यही हो। सो इफ हजुर चाहिँ काठमाडौँमै भ्यालीमै हुनुहुन्छ भने चाहिँ आएर टेस्ट राइड गर्नु होइन, एन्ड प्राइस पनि रिजनेबल छ। साइड सोरुमको अलिकति अगाडि छ बाइकको, महिन्द्रा सोरुमको ट्याक्कै अपोजिट होइन, त्यो मैले अगाडि पनि भन्छ कि त्यो चाहिँ ठिक छ बाइक, लाइक प्राइस पनि कमै हुन्छ। अब भित्रको पार्ट्सहरू त अब त्यो चाहिँ अब टेक्निकली स्पेक्स टेक्निकली अब इन्जिन पनि अब जस हेर्दाखेरि चाहिँ बलियो नै छ होइन। यो सबै प्लास्टिकबाटै बनेको लड्यो पनि
नभाचिने टाइप मलाई चाहिँ बेस्ट मोटार लाग्यो होइन, त्यो भएर मैले मोटार लगाउँदैछु। अब मोटार पनि सानो पनि सानो पनि एउटा अब तपाईँ चलाउने एक्सपिरियन्सको लागि पनि ठिक हुन्छ नि त, त्यही भएर लगाउँदैछु। अब रिभ्यू आउँछ, छिटै आउँछ। सो टेक्निकलाई पनि सपोर्ट गर्ने होइन एन्ड सपोर्ट मी एज वेल। सो सी यू सुन गाइस। ल बाई। ल जाम पस। सो बाइकर वशिष्ठले चाहिँ उसले चाहिँ मोटारमा लिएर जाँदैछ होइन फर अ राइड। अनि सेमी मोटार र के अरे सेमी डट र डट बाइकको प्राइस चाहिँ 4 लाख रहेछ होइन। एन्ड मोटारको चाहिँ 4,20,000 ड्यु टु अब त्यो टायर चेन्ज भएर होला, टायरको क्वालिटीले गर्दा होला होइन। यसको चाहिँ पावर डेलिभरी चाहिँ एकदमै राम्रो लाग्यो। व्हिली पनि यस्तो मजा लाग्ने, मैले फर्स्ट टाइम होला होइन डट बाइकमा व्हिली हानेको। एन्ड जस मजा आयो। दिस म्यान आई सर ओ लर्ड हेल्प मी टु बी प्योर बट नट इट। सही हो। सो गाइज अहिले चाहिँ हाम्रो रिभ्यू सिभ्यू यताउता सब सकिसक्यो होइन। इफ यु लाइक द भिडियो देन डोन्ट फर्गेट टु सब्सक्राइब दिस च्यानल होइन। एन्ड बेल बटन चाहिँ प्लिज अन गरिदिनु होला सो द्याट यु विल गेट नोटिफिकेसन वेन आई विल अपलोड अ भिडियो। अनि त्यसपछि चाहिँ अनि मैले जति बेला भिडियो हालेँ होइन त्यसले ट्याक्क नोटिफिकेसन आउँछ क्या। अनि त्यति बेला हेर्नुको मजा र पछि हालिसकेपछि 2-3 दिनपछि हेर्नुको मजा नै छुट्टै आउँछ क्या। त्यही भएर जति छिटो हेर्नुभयो त्यति छिटो मजा आउँछ होइन। टु फिल द थ्रिल बेल बटन चाहिँ अन गर्नु होला है। अनि त्यही हो, किप सपोर्टिङ, राइड सेफ, राइड हार्ड। सी यु इन नेक्स्ट ब्लग। सो टिल देन बाई बाई।